सन् 1970 को दशकमा बेल ल्याब्सको शान्त कोठामा भविष्य चुपचाप लेखिँदै थियो। त्यहाँ कुनै हल्ला थिएन, कुनै प्रशंसा थिएन, सिर्फ समर्पित एकाग्रता। प्रोग्रामिङ त्यतिबेला जटिल थियो, कठोर थियो, धेरै नियम, धेरै सीमाहरू। मेसिनले निर्देशन मान्थ्यो, तर भाषा आफै गुजुल्टो, कठिन। धेरैले समस्या देखे, धेरैले हार मान्ने सोच बनाए, तर एक व्यक्तिले सम्भावना देखे। उनले कल्पना गरे, एक सरल भाषा, एक स्पष्ट भाषा, एक शक्तिशाली भाषा, भाषा जसले मानव तर्कलाई सिधै मेसिनसँग जोड्ने पुल बन्ने थियो। विचार बिस्तारै संरचनामा बदलिन थाल्यो। संरचना कोडमा रूपान्तरित भयो। एक एक लाइन, एक एक चिन्ह, भविष्यको ढाँचा तयार हुँदै गयो। यसरी सी नामको नयाँ अध्याय सुरु भयो। यो प्रसिद्धिका लागि बनाइएको थिएन, उद्देश्य केवल उपयोगिता थियो, सादा र व्यावहारिक। यसले हार्डवेयरसँग प्रत्यक्ष संवाद गर्ने शक्ति दियो, तर संरचना स्पष्ट राख्दै अनुशासन पनि सिकायो। हरेक नियम, हरेक सीमाले नयाँ सोच जन्मायो। यही आधारमा युनिक्स जस्ता प्रणालीहरू निर्माण भए। समयसँगै धेरै आधुनिक भाषाहरूले यही बाटो पछ्याए। यो उपलब्धि केवल प्रविधि थिएन, यो दृष्टिकोण थियो। डेनिसले देखाए, सपना ठूलो छ भने सोच स्पष्ट हुनुपर्छ। काम ससानो भए पनि आधार बलियो हुनुपर्छ। आज संसारभरका युवाहरू यही भाषाबाट यात्रा सुरु गर्छन्। उनीहरूले सोच्न सिक्छन्, संरचना बुझ्न सिक्छन्, समस्या समाधान गर्न सिक्छन्। सानो सुरुवात गर, धेरै सोच, धेरै अभ्यास, स्पष्ट सोच राख, नियम पालन गर। याद राख, तिम्रो कामले भविष्य निर्माण गर्न सक्छ। एक एक लाइनले, एक एक सोचले संसार बदल्न सक्छ।